त्योभन्दा अलिकति केही फरक मैले महसुस गरेको छु र अहिलेको बेला हामीले एकबद्ध भएर जान नितान्त जरुरी छ। यसमा के हुन्छ भने सबै कुरो आफूले सोचे जस्तो हुन्न, चाहे जस्तो हुन्न, पार्टी भनेको आफूलाई सहयोग गर्ने सारा कार्यकर्ता समेतको हो। त्यस कारण चाहिँ एउटा चाहनाको नजिक नजिकसम्म पुग्न सकिन्छ, सबै कुरो आफ्नो सोचे जसैको जवाफ पनि हुँदैन। तर के भनेदेखि यो चाहिँ बहुजन हिताएको हिसाबमा जुन चाहिँ पार्टी गठन भएको हुन्छ र राष्ट्र र जनताको लागि म केही गर्छु भनेर हिँडेको पार्टीले आफ्नै कुरालाई मात्रै अल्छी राख्न सकिन्छ कि सकिँदैन भन्ने पनि अलिक दुविधाका कुरा हुन्। त्यस कारण चाहिँ यी उठाएका धेरै प्रश्नहरू चाहिँ जायज छन्, जसलाई चाहिँ हामीले विगतमा पार्टीभित्रको एउटा बहसको रूपमा पनि लिन सक्छौँ। केही कुरो जुन चाहिँ व्यवहारिक कुरा छन् त्यसलाई लिएर जानुपर्छ, त्यो म त्यसको दायित्व धेरै जसो वर्तमान अध्यक्ष र पदाधिकारीहरूको पनि हुन्छ। हामी यसबारे छलफल गर्छौँ र पार्टीलाई एक गरेर कसरी जानुपर्छ भन्नेमा हामी द्विमत छैनौँ भन्ने आजको उहाँको आशय पनि म चाहिँ एकदमैसँगले लागेर अगाडि बढ्छु भन्ने कुरा पनि गर्नुभएको छ। विकल्पमा जान सक्छु भन्ने कुरा हो, विकल्प भन्नाले पार्टी विभाजन होइन, त्यसको अन्य अर्थ पनि हुन्छ। मैले त त्यहाँसम्म उहाँले सोचिसक्नु भएको जस्तो लागेको छैन। हामीले के गर्न पर्छ भन्ने खालको कुरो म, किनभने महाधिवेशनले जिम्मा दिएको कुरो, निर्वाचित गरेको कुरोको कारणले पनि मेरो दायित्व राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनप्रति रहन्छ। रहँदा रहँदै पनि त्यो दायित्व निर्वाचित अध्यक्षको पनि हुन्छ। ठुलो जिम्मेवारी अध्यक्षको के हुन्छ भने सबैलाई कसरी समेटेर लिएर जानुपर्ने हुन्छ र हामीले गलत कदमको लागि अगाडि बढ्नुपर्छ भन्ने हिसाबको कुरा सोच्नु मिल्दैन। किनभने अहिलेसम्म मैले आफैले गरेको प्रत्येक तहमा रहँदाखेरि प्रयास चाहिँ एकता भएर जानपर्छ भन्ने नै रह्यो।